नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेरै पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले दसैँ तिहार नेपाल सम्मत र छठका अवसरमा आज काठमाडौँको भेकुटी मण्डपमा चियापान कार्यक्रम गरेको छ। चियापान कार्यक्रममा दलका शीर्ष नेता, संवैधानिक निकायका पदाधिकारी, कूटनीतिक के सहभागी थिए। चियापानका सहभागीलाई नेकपाका अध्यक्ष पुष्पकमल दाहाल लगायत नेताले स्वागत गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीको चियापान स्थल भेकुटी मण्डपमा चियापान बहिष्कार गर्न आह्वान गर्दै पर्चा छर्ने एक व्यक्ति कुटिएका छन्। कथित चियापान बहिष्कार गरौँ भन्ने उल्लेख गरिएको पर्चा छरेर हो हल्ला गर्ने व्यक्तिलाई नेकपाका कार्यकर्ताले कुटेर कार्यक्रम स्थलबाट बाहिर निकालेका हुन्। कुटिने व्यक्ति को हुन् भन्ने खुलेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारी चार दिने औपचारिक भ्रमणका लागि कतार जाने भएकी छन्। कतारका अमीर शेख तमिम बिन अहमद अल थानीको निमन्त्रणामा राष्ट्रपति भण्डारी सोमबार कतार जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मङ्गलबार भण्डारीले अमीर अल थानीसँग भेटवार्ता गर्ने कार्यक्रम छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्नलाई सरकारले बचाउन खोजेको आरोप लगाएका छन्। नेपाल तरुण दलको 65 स्थापना दिवसको अवसरमा पार्टी कार्यालय सानेपा ललितपुरमा आज आयोजित कार्यक्रममा देउवाले सरकार दोषीलाई कारवाही गर्नुको सट्टा बचाउने प्रयासमा लागेको आरोप लगाएका हुन्। काभ्रेको मण्डन देवपुरमा भएको सवारी दुर्घटनामा एभिन्यूज कर्मी जीवन पराजुलीसहित 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा कङ्ग्रेसका प्रदेश 3 संयोजक विनोद कार्कीको पनि मृत्यु भएको छ। 2387 नम्बरको जीप मण्डन देवपुर नगरपालिका 6 ढकाल थोकमा दुर्घटनामा परेको थियो। बर्दियामा प्रहरीले अवैध कठुवा पिस्तोलसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय मैना पोखरको टोलीले बढैयाताल गाउँपालिका 7 कण्ठपुरबाट भारतको बहराइच जिल्ला मोतीपुर थाना तहसिलका 30 वर्षीय जेहरुद्दिन चाकालाई पक्राउ गरेको हो। उनले हतियार बिक्रीका लागि ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। काठमाडौँको किर्तिपुरमा आज बिहान एक साइकल यात्रुको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँ महानगरपालिका 15 चाकलका 38 वर्षीय श्याम श्रेष्ठ रहेका छन्। त्रिभुवन विश्वविद्यालयको मूल गेट नजिकै नालामा खसेर उनको मृत्यु भएको हो। स्थानीयले ढलमा एक साइकल यात्रु खसेको जानकारी गराएपछि प्रहरीले उनलाई मृत अवस्थामा निकालेको थियो। अन्तर्राष्ट्रिय रामलीला महोत्सवमा सहभागी हुन जनकपुरको मिथिला नाट्यकला परिषद मिनापको टोली आज भारततर्फ प्रस्थान गरेको छ। भारतको राजधानी नयाँ दिल्ली र जयपुरमा हुने महोत्सवमा जानकी लीला नाटक प्रस्तुत गर्न टोली त्यसतर्फ गएको हो। वामपन्थी राजनीतिज्ञ तथा मानवाधिकारवादी नेता पद्मरत्न तुलाधर पक्षघात भएपछि उपचारका लागि अस्पताल भर्ना भएका छन्। तुलाधरको काठमाडौँस्थित अन्नपूर्ण न्यून अस्पतालमा उपचार भइरहेको छ। शुक्रबार बिहान अस्पताल भर्ना गरिएका तुलाधरको स्वास्थ्य स्थिति स्थिर रहेको उपचारमा संलग्न चिकित्सकले जानकारी दिएका छन्। अर्घाखाँची युवा परिषदले जिल्लाको खेलकुद क्षेत्रमा पत्रकारिताको माध्यमबाट उत्कृष्ट कलम चलाएको भन्दै एभिन्यूज खबर सहकर्मी प्रेमनारायण आचार्यलाई सम्मान गरेको छ। खेलकुदलाई पत्रकारिताको क्षेत्रबाट प्रचार प्रसार गरेको भन्दै कदरपत्र र दोसल्लाले आचार्यलाई सम्मानित गरेको हो। पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी र अर्घाखाँची युवा परिषदका अध्यक्ष काजी श्रेष्ठले आचार्यलाई सम्मानित गरेका हुन्। कास्कीको पोखरामा रहेको 12 बालधारा संरक्षणको पर्खाइमा रहेका छन्। विक्रम सम्वत 1977 बाबर शमशेरको आफ्ना छोरा बाल शमशेरको सम्झनामा बनाइएका बालधारा संरक्षण नपाउँदा लोप हुने अवस्थामा पुगेका हुन्। असार र साउनमा धान बाली लगाउन व्यस्त हुने किसानमा यति बेला धान भित्र्याउने चट्टाहरू छ। कसैले खेतमै काट्ने, कुसुकाउने र झार्ने गरिरहँदा कोही घर वा खाली ठाउँलाई सदुपयोग गर्दै धान भित्र्याउन व्यस्त छन्। महिला हिंसाका घटनाहरू बढिरहँदा बैतडीका करिब 300 किशोरीले प्रतिरक्षा तालिम लिएका छन्। किशोरीहरूले 3 दिने तालिमबाट बलात्कारीबाट बस्न कसरी प्रतिकार गर्ने र जोगिने भन्ने कला सिकेका छन्। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेनाले संसद निलम्बन गरेका छन्। शुक्रबार साँझ प्रधानमन्त्री रनिल विक्रम सिंघेलाई हटाएर महेन्द्र राजापाक्सेलाई प्रधानमन्त्री नियुक्त गरेका राष्ट्रपति सिरिसेनाले आज संसद निलम्बन गरेका हुन्। मन्त्री परिषदका प्रवक्ता रजिता सेना रत्नेले राष्ट्रपति सिरिसेनाले नोभेम्बर 16 लागि संसद निलम्बन गरेको जानकारी दिएका हुन्। अमेरिकी पूर्व राष्ट्रपति बराक ओबामा सहितका उच्च अमेरिकीका घरमा पाइप बमसहितको पार्सल हुलाक मार्फत पठाएको घटनामा संलग्न भएको आरोपमा 1 पक्राउ परेका छन्। घटनाको छानबिनको क्रममा फ्लोरिडाबाट 56 वर्षीय सेजर सायो पक्राउ परेका हुन्। उनी राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थक रहेको बताइएको छ।
भारतीय क्रिकेट टिमका पूर्व कप्तान महेन्द्र सिंह धोनी पछिल्लो 12 वर्षमा पहिलोपटक 2020 टिममा पर्न असफल भएका छन्। अस्ट्रेलियासँगको 2020 क्रिकेटका लागि गराति घोषणा गरिएको टिममा धोनीको नाम नपरेको हो। लगातार दोस्रो जितका साथ पाकिस्तान काठमाडौँमा जारी साफ अन्डर 15 च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न समूह बी तर्फको खेलमा पाकिस्तानले भुटानलाई 4-0 हराउँदै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। एन्फा कम्प्लेक्स सातौँ बाटोमा सम्पन्न खेलमा पाकिस्तानले सबै गोल पहिलो हाफमा गर्न सफल भएको थियो। खबर दिनभर अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।